नमस्ते। कल्पना गर्नुहोस्, कसैले सधैँ राति सुत्ने बित्तिकै एउटै सपना देख्छ। बाबु कहाँ छौ? मलाई यहाँबाट निकाल। त्यस्तै नचिनेको एकजना आएर तपाईको अनुहार हेरेर भन्छ, मेरो दिमागमा किन आइरहेको छैन? तिमी को हौ? तिमी यो हैनौ, तिमी अर्कै हौ। कल्पना गर्नुहोस्, मृत्युको मुखबाट निस्केर होसमा आएपछि केवल जन्मको लुगा फेरेको छौ। म तिमीलाई राम्रै चिन्छु। त्यस्तै गरी त्यो डाँडाको ढुङ्गाको सेतो घरभित्र उता 95 वर्ष पुगेका एक वृद्ध आत्तिँदै कराउँछन्, यो हुन सक्दैन। तेरो मृत्यु भएको वर्षौं भयो, फेरि कसरी आइस? यो कथा हो विक्रम पौडेलको, जो 40 वर्षपछि आफ्नै मृत्युको रहस्य लिएर फर्किए। यो कथाको सुरुवात हुन्छ आजभन्दा करिब 40-50 वर्ष पहिले नेपालको स्याङ्जा नौडाँडाको त्यो सानो व्यापारिक ठाउँबाट। जहाँ एक युवा विक्रम पौडेल आफ्ना बुबा र आमासँग बस्थे। विक्रम जवान थिए, जोसिला थिए र परिवारको सानो व्यापार निकै कुशलताका साथ सम्हालेका थिए। नौडाँडाको बजारमा उनको व्यापारिक छवि निकै राम्रो थियो। त्यति बेला नौडाँडाबाट बेनी बागलुङ कुस्मा जाने गाडीको बाटो थिएन। खास गरी नौडाँडाबाट उति बेला घोडा जस्तै देखिने घोडाभन्दा सानो खच्चडबाट सामानहरू ढुवानी हुन्थ्यो। खास गरी बेनी बागलुङ अनि कुस्मा र त्यताका धेरै ठाउँहरूमा, र मान्छेहरू त्यतातिर यात्रा गर्दा घोडामा चढ्थे। विक्रमको जीवनमा एउटा समस्या थियो। उनले धेरै जसो रात एउटा अनौठो र डरलाग्दो सपना देखेर पसिनाले निथुक्क भिजेर आत्तिँदै बिउझन्थे। कहाँ छौ? मलाई यहाँबाट निकाल। विक्रमको यो व्यवहारले बुबा आमा एकदमै दुखी थिए। त्यो समयमा धामी, झाँक्री, वैद्य सबैलाई देखाए, तर यो सपनाले विक्रमलाई कहिल्यै छोडेन। बरु अब त झन सपनामा अरू कुराहरू पनि देख्न थाले, अनि हिमाली भेगमा लगाउने लुगा लगाएको अनि हावाहुरी आएको जस्ता सपनाहरू देख्न थाले। समय बित्दै थियो। एक दिन विक्रम आफ्नो पसलमा बसिरहेका थिए। अचानक एक 70-75 वर्षका वृद्ध मान्छे आएर टक्क अडिए। वृद्धले विक्रमलाई देख्ने बित्तिकै उनको अनुहारको रङ उड्यो। उनले विक्रमलाई एक टकले हेर्दै भन्न थाले, बाबु, तिमीलाई मैले राम्ररी चिनेको छु, तर मैले ठम्याउन सकिन। को हौ तिमी? बुबा, तपाईले मलाई चिन्नुहुन्छ कसरी क? मैले त हजुरलाई आजै पहिलो पटक देख्दैछु। तर ती वृद्धले केही नसुने झै बरबराउँदै भन्छन्, मेरो दिमागमा किन आइरहेको छैन? तिमी को हौ? तिमी यो हैनौ, तिमी अर्कै हौ। त्यसपछि विक्रमले भन्छन्, म विक्रम हो, विक्रम पौडेल। यो सुनेर त्यो वृद्ध डराउँदै भन्छन्, होइन होइन, यो हुन सक्दैन। तिमी यो होइन, त्यो नै हो। तर कसरी?
केही समयपछि कामको सिलसिलामा विक्रम म्याग्दी बेनी जान्छन्। दुईतिर ठुलो नदी खोला, एकतिर काली खोला र अर्कोतिर म्याग्दी खोलाको बीचमा रहेको बेनी बजार त्यति बेला पनि निकै रमाइलो थियो। बेनीमा उनले चिनेको आफन्तको घरमा बसे। भोलिपल्ट विक्रम बेनी बजारमा हिँडिरहेका थिए। हिँडिरहँदा उनलाई कसैले पछ्याइरहेको आभास भयो। उनले पछाडि फर्केर हेरे तर त्यहाँ कोही पनि थिएन। बाटोमा एक ठाउँमा उनी बसे अनि आफूसँगै बरबराउन थाले, किन मलाई यस्तो लागिरहेको छ कि कसैले मलाई पछ्याइरहेको छ, के भएको यस्तो भनेर विक्रम त्यहाँबाट उठेर जान्छन्। तर उठेर जाने बित्तिकै भोलिपल्ट गर्मी निकै बढेको थियो। त्यसैले विक्रम पौडी खेल्न एक्लै म्याग्दी खोलाको तीरमा पुगे। उनी एक्लै पौडी खेल्दै रमाइरहेका थिए। तर अचानक मौसम बदलियो। एउटा ठुलो बाढी आयो र खोलाको वेगले विक्रमलाई बगाउन थाल्यो। बचाऊ! ए बचाऊ! बचाऊ! मलाई बचाऊ! मलाई बचाऊ! विक्रम एकदमै आत्तिए। खोलाबाट निस्कन खोजे तर झन खोलाले बगाउन थाल्यो। विक्रम कराउन थाले। विक्रम चिच्याइरहेका थिए तर उनको आवाज सुन्ने त्यहाँ कोही थिएन। खोलाको ठुलो भेलसँगै उनको आवाज हराउँदै गयो। ठिक त्यही बेला खोलाको एउटा ठुलो ढुङ्गामा एउटा अग्लो र रहस्यमय छाया देखियो। जुन एकजना वृद्ध भिक्षु थिए। उनको हातमा लट्ठी लिएर उभिएका थिए। अब उनी खोलाको किनारमा दौडिन थाले। विक्रम कराउँदै थिए, खोलाले बगाउँदै थियो र तिनी वृद्ध भिक्षु दौडिँदै थिए र त्यो वृद्धले खोलामा हाम फाले र उनले विक्रमलाई मृत्युको मुखबाट खोलाबाट बाहिर निकाले। खोलाको किनारमा जब विक्रमको होस खुल्यो, अगाडि एउटा वृद्ध भिक्षुलाई देखेर आत्तिए अनि भने, तपाईँ को हो बा? भगवान बनेर मलाई बचाउनु भएकोमा धन्यवाद। अनि ती वृद्ध भिक्षुले भन्छन्, म लामा छिरिङ हुँ। तिमीलाई कस्तो छ अब? तेन्जिन। ती वृद्ध छिरिङको कुरा सुनेर विक्रम अलि डराउँदै भन्छन्, म तेन्जिन होइन, तपाईँ झुक्किनु भयो। मेरो नाम विक्रम पौडेल हो। म तेन्जिन होइन, मेरो नाम विक्रम पौडेल हो। त्यो कुरा सुनेर त्यो वृद्ध छिरिङले भन्छन्, केवल जन्मको लुगा फेरेको छौ। म तिमीलाई राम्रै चिन्छु तेन्जिन। केवल जन्मको लुगा फेरेका छौ, भित्रबाट तिमी तेन्जिन नै हौ। म तिमीलाई राम्ररी चिन्छु। यो सुनेर विक्रम डराउँछन् अनि भन्छन्, मैले तपाईँले भनेको कुरा बुझ्न सकिन। त्यसपछि छिरिङले भन्छन्, तेन्जिन, तिमी मुस्ताङको ढेगाउँ आउनुपर्छ। सबै कुरा बुझ्छौ, सबै कुरा बुझ्छौ। तिमी मुस्ताङको धे गाउँ आउनुपर्छ, सबै कुरा बुझ्छौ, सबै कुरा बुझ्छौ भन्दै डरलाग्दो हाँसो हाँस्दै जान्छन्।
अनि अलि अगाडि गएर फर्केर भन्छन्, वर्षौं वर्षदेखि कसैले कुरेर बसेका छन् तिमीलाई। वर्षौं वर्षदेखि कसैले कुरेर बसेको छ तिमीलाई भन्दै तिनी भिक्षु त्यहाँबाट जान्छन्। विक्रम यो कुरा सुनेर एकदम डराउँछ र अचम्ममा पर्छ। यी सबै कुराले विक्रमलाई एकदमै झस्काएको थियो। उनी म्याग्दी बेनीबाट फेरि नौडाँडा फर्किए। नौडाँडा फर्किएपछि पनि एकदम टोलाएर बस्न लागे। विक्रमलाई त्यो वृद्ध छिरिङले हिँड्ने बेलामा भनेको कुरा आँखा अगाडि आउँथ्यो। केवल जन्मको लुगा फेरेको छौ, म तिमीलाई राम्रै चिन्छु तेन्जिन। तेन्जिन, तिमी मुस्ताङको ढेगाउँ आउनुपर्छ। सबै कुरा बुझ्छौ, सबै कुरा बुझ्छौ। अनि झस्किन्थे। आमा बुवाले पनि बेनीबाट फर्केपछि त यो झन अर्कै भयो भनेर टेन्सन लिन थाले र विक्रमलाई पनि सोधे। तर विक्रमले आफूलाई ठिक छ भनेर कुरा टारिदिन्थे। समय बित्दै गयो। विक्रमलाई सपना र त्यो वृद्ध छिरिङको कुराले झन झन उकुस मुकुस बनाउन लाग्यो र एक दिन उनले मुस्ताङको त्यो धे गाउँ जाने निर्णय गरे। घरमा व्यापारको काम छ भनेर बुवा आमासँग बिदा भएर निस्के। त्यसपछि विक्रम डाँडा जङ्गल खोला नाला हुँदै एक्लै रहस्यमय त्यो यात्रामा निस्के। जब उनी मुस्ताङको त्यो धे गाउँको नजिक पुगे, त्यहाँको प्रकृतिको सुन्दरता, हिमाल पहाड चिसो हावा देखेर एकदमै खुसी भए। अनि बिस्तारै बिस्तारै विक्रमलाई त्यो ठाउँ एकदम चिनेको, हिँडेको, देखेको लाग्न थाल्यो। उनलाई डरको साथै अचम्म र उत्सुकता लागिरहेको थियो। बाटोमा हिँड्दै थिए उनले एउटा भेडा चराइरहेको एकजना वृद्ध महिलानिर गएर सोधे, आमा, यो धेगाउँ जाने बाटो यही हो? यो देखेर विक्रमलाई अचम्म लाग्यो अनि आश्चर्य मान्दै फेरि अगाडि बढे। हिँड्दा हिँड्दै उनी एउटा डाँडाको अलि अप्ठ्यारो ठाउँमा पुगे जहाँ तल खोला बगिरहेको थियो। उनी त्यहाँ पुग्ने बित्तिकै उनलाई एकदम डर त्रास लागेको जस्तो भयो। अनि अकस्मात उनको कानमा यस्तो नगर, मलाई यस्तो नगर भनेको आवाज गुन्जिन थाल्यो। के गरेको तैले यस्तो? मलाई मारिस! विक्रमको अनुहार डर र त्रासले भरिएको थियो। यतिकैमा कसैले अगाडिबाट सोधे, के भयो दाइ? किन डराएर बसेको? कहाँबाट आउनुभयो? यो सुनेर विक्रम झस्किन्छन् अनि त्यो केटालाई सोध्छन्, भाइ, तिमीलाई थाहा छ यहाँबाट खसेर कसैको मृत्यु भएको? हो दाइ, धेरै वर्ष पहिले एकजना खसेर मरेका थिए रे। विक्रमले आत्तिँदै सोध्छन्, त्यो मान्छेको नाम के थियो तिमीलाई थाहा छ भाइ? त्यो मान्छेको नाम के थियो तिमीलाई थाहा छ भाइ? तेन्जिन नाम थियो भन्छन्। म जन्मिनु भन्दा पनि धेरै वर्ष पहिलाको कुरा हो। अब यो नाम सुनेर विक्रमको अनुहार डरले रातो भयो र विक्रमको कानमा त्यो वृद्ध भिक्षु छिरिङले खोलाको किनारमा भनेको सम्झिए, केवल जन्मको लुगा फेरेको छौ, म तिमीलाई
राम्रै चिन्छु तेन्जिन। विक्रम त्यहीँको ढुङ्गामाथि थचक्क बसे अनि आफ्नो टाउको पछाडि छाम्न थाले र उनलाई एक क्षणको लागि केही धमिलो धेरै पुरानो याद आउन थाल्यो। अनि झस्केर त्यहाँबाट उठ्छन् र हतार हतार गरेर त्यहाँबाट हिँड्छन्। विक्रम अब बिस्तारै थकित अनुहार लिएर धे गाउँको एरियामा पस्दै थिए। केही अगाडि गएपछि अकस्मात उनले एउटा घर देखे। जुन घरलाई उनले सपनामा बारम्बार देखिरहन्थे। उनी बिस्तारै त्यो घर अगाडि बढे। उनलाई अचम्म लाग्यो अनि डर लाग्यो। घरको बाहिर कोही थिएन। घरमा को हुनुहुन्छ? विक्रम घरभित्र पुगे। पुरानो घर ढुङ्गा र माटोले बनेको थियो। विक्रमले को हुनुहुन्छ भन्दै कराउँदै यताउता हेर्दै थिए। को हुनुहुन्छ? को हुनुहुन्छ घरमा? अनि अकस्मात एउटा भित्तामा कसैको फोटो देखे अनि त्यहाँ गएर त्यो फोटो हेर्न नजिक पुगे। अनि त्यो फोटो देख्ने बित्तिकै उनको होस हवास उड्यो। त्यो धेरै पुरानो फोटो थियो जुन भिक्षुको भेषमा स्वयं विक्रम थिए। आफू भिक्षुको भेषमा देखेर विक्रम डराउँदै, यो मेरो फोटो यहाँ, यो कसरी हुन सक्छ? असम्भव छ। जुन बाटोबाट आएका थिए त्यतै भाग्न थाले। भाग्दै गर्दा अकस्मात उनको अगाडि त्यही वृद्ध भिक्षु लामा छिरिङ अगाडि उभिएका थिए। म को हुँ? त्यो घरमा मेरो भिक्षु भएको फोटो कसरी आयो? छिरिङले मुसुक्क हाँसेर भने, तिमी तेन्जिन हौ, त्यही तेन्जिन जसले यो गाउँका मान्छेहरूको सुरक्षा गर्दा गर्दै आफ्नो जीवन गुमाएका थिए। अब कथा सुरु हुन्छ विक्रमको अघिल्लो जीवनको। यिनी वृद्ध छिरिङ र विक्रम अथवा तेन्जिन अघिल्लो जन्मका मिल्ने साथी थिए। तेन्जिनको बुवा आमा थिए। तेन्जिन एक्लो छोरा थिए। तेन्जिनको मिल्ने अर्को साथी दावा पनि थियो। दावाको घर पारी अर्को गाउँमा थियो। दावा अलि बदमास खालका थिए। जाँड रक्सी खाएर सबैसँग झगडा गर्थे। जस्तो जे भए पनि दावालाई तेन्जिनले धेरै माया गर्थे। दावा बदमास खालको भएकोले दावाले तेन्जिन आफ्नै साथीको घरमा कोही नभएको बेलामा घरको केही सामान चोरेर लान खोज्दा तेन्जिनको बुवाले देखेर रोक्न खोज्दा बुवालाई पनि पिटेर गएपछि तेन्जिन र दावाको झगडा भयो अनि दावालाई तेन्जिनले आफ्नो गाउँबाट लखेटे। समय बित्दै थियो। तेन्जिन र छिरिङ भएर गाउँमा सबैलाई राम्रो कुरा सिकाउने बुझाउने गर्थे। सबैले इज्जत सम्मान पनि दिएका थिए। एक दिन तेन्जिनको बुबा साँझ पर्दासम्म पनि घर आउनु भएन। त्यसपछि तेन्जिनले सबैतिर खोज्न थाले तर बुबालाई कहीँ भेट्न सकेन अनि अन्तिममा नजिकको जङ्गलतिर पनि खोजे।
नभेटेर निराश हुँदै फर्किन लाग्दा अकस्मात आवाज आयो, बाबु तेन्जिन आऊ, कहाँ छौ, मलाई यहाँबाट निकाल। तेन्जिनले आफ्नो बुवालाई त्यहाँबाट निकाले। अनि कसरी यहाँ खस्नु भयो भनेर तेन्जिनले सोध्दा कसरी यहाँ खस्नुभयो, कसैले धकेल्यो जस्तो लाग्यो अनि यहाँ खसेँ। समय बित्दै थियो। एक दिन धे गाउँमा ठुलो हिमपात हुन थाल्छ। यो देखेर गुम्बामा भएको तेन्जिन र उनको साथी छिरिङ गाउँतिर दौडिन थाल्छन्, आफ्नो परिवारलाई, गाउँलेलाई त्यहाँबाट अर्को सुरक्षित ठाउँमा सार्नलाई। हावाहुरी हिमपात बढ्दै गएको हुन्छ। दुईजना मिलेर गाउँलेलाई, आफ्ना बुवा आमालाई अर्को ठाउँमा सार्छन्। तर गाउँमा एकजना आँखा नदेख्ने वृद्ध मान्छे छुटेको थाहा पाएर फेरि तेन्जिन लिन जान खोज्छन्। तर छिरिङले रोक्छन् अनि भन्छन्, हामीले सक्ने जति सबैलाई जोगाइसक्यौँ, अब नजाऊ, हिमपात ठुलो भइसक्यो। तर पनि तेन्जिन नमानेर त्यो आँखा नदेख्ने वृद्धलाई बचाउन जान्छन्। तर ती वृद्ध तेन्जिन पुग्दासम्म बाटोमै मरिसकेका हुन्छन्। यो देखेर तेन्जिन एकदमै धेरै दुखी हुन्छन्। त्यसपछि त्यहाँबाट फर्किन थाल्छन्। तर ठुलो हिमपातको कारणले बाटो सबै पुरिसकेको हुन्छ। अकस्मात एउटा डोरी उनको अगाडि आउँछ। त्यो डोरी देखेर उनले माथि हेर्दा उनको साथी दावा हुन्छन्। तेन्जिन डोरी समाऊ, माथिबाट म तान्छु, छिटो गर। दावालाई देखेर तेन्जिन एकदम खुसी भएर डोरी समाएर बिस्तारै बिस्तारै माथि चढ्न थाल्छन्। मेरो साथी दावा, मलाई बचाउन लागेकोमा धन्यवाद। अकस्मात त्यति बेला दावाले तेन्जिनलाई हेर्दै डरलाग्दो अनुहार लगाएर हाँस्न थाल्छन्। यत्तिकैमा दावाले डोरीलाई माथिबाट काट्न थाल्छन्। तेन्जिन, मेरो साथी, आऊ आऊ। के गरेको दावा? तेरो म साथी हुँ, त्यस्तो नगर, म मर्छु। अब सधैँको लागि माथि जाऊ। यो देखेर तेन्जिनले रुँदै भन्न थाल्छन्, तँलाई रिस उठेको छ भने मलाई हिर्का, तर मलाई नमार। दावा, मलाई हिर्का बरु, तर नमार। मेरो बुढो आमा बुवालाई हेर्ने कोही छैन। तेन्जिन, तेरो आमा बुवालाई म हेर्छु नि, हुन्न? अब जा। के गरेको तैँले यस्तो? मलाई मारिस्। माथिबाट डाँडा तल तेन्जिन खस्छन् र टाउको पछाडि ठुलो चोट लागेर उनको त्यति बेला नै प्राण त्यहीँ जान्छ। विक्रम अकस्मात आत्तिँदै आँखा खोल्छन्। अगाडि छिरिङ लामा हुन्छन्। उनले आफ्नो पहिलो जन्मको भर्खरै यात्रा गरेर फर्किएका थिए। टाउको छाम्छन् र भन्छन्, आज मात्र मलाई सबै कुरा थाहा भयो। तिम्रो बुवाले तिमीलाई वर्षौंदेखि कुरेर बस्नु भएको छ। जाऊ। त्यसपछि विक्रम अथवा पहिलो जन्मको तेन्जिन दौडिन थाल्छन्। घरनिर पुगेपछि उनले पहिलो जन्ममा घरको आँगनमा बच्चा हुँदा खेलेको सम्झिन्छन्। आमासँग जिस्केको सम्झिन्छन्। बुवाले काँधमा बोकेको सम्झिन्छन्। अनि विक्रम
त्यो सबै कुरा सम्झेर त्यहीँनिर घुँडा टेकेर कराउँदै ठुलो ठुलो आवाजले रुन थाल्छन्। यत्तिकैमा भित्रबाट एकजना करिब 95-96 वर्षका वृद्ध बिस्तारै घर बाहिर निस्कन्छन्। विक्रमले ती वृद्धलाई देखेपछि एकदम अचम्म मान्दै आत्तिँदै हेरेको हेरै हुन्छन्। ती वृद्ध नजिक आएर भन्छन्, ए बाबु, को हौ तिमी? आँखा राम्ररी देख्दिन, कसलाई खोजेको भयो? यो आवाज अनि यो वृद्ध मान्छेलाई विक्रमले सपनामा देखिराख्थे। यिनी अघिल्लो जन्मको तेन्जिनका बुबा थिए अथवा विक्रमको बुबा। विक्रम रुन थाले अनि ती वृद्ध अझ नजिक आएर विक्रमलाई हेर्छन् अनि एकदम तर्सिन्छन्, डराउँछन्, आत्तिन्छन् अनि भन्छन्, यो हुन सक्दैन, तेरो मृत्यु भएको वर्षौं भयो, फेरि कसरी आइस? म तेन्जिन नै हुँ, तपाईँको छोरो। मृत्यु भएको 60 वर्षपछि कसरी? को होस् बाबु त? दोस्रो जन्म लिएर आएको। यो सुनेर बुबा पनि छक्क पर्छन् अनि दुईजना अङ्गालो मारेर रुन थाल्छन्। हजुर त धेरै बुढो भइसक्नु भयो। कलिलो उमेरमा मलाई र आमालाई एक्लो बनाएर छोडेर गइस्। अहिले मलाई बुढो भन्छस्? मैले चाहेर गएको होइन बाबा। समय मेरो त्यो जन्ममा त्यति नै थियो। अनि बाबाले भन्छन्, अनि कति ढिला आइस् त बाबु, अब त मेरो जाने बेला भइसक्यो भन्दै रुन्छन्। अनि कति ढिला आइस् त बाबु, अब त मेरो जाने बेला भइसक्यो। त्यस्तो नभन्नु, अब सँगै धेरै वर्ष बस्नु छ। अनि आमा खोइ तैले आउन ढिला गरिस् बाबु। आमा बितेको 2 वर्ष भइसक्यो। यो सुनेर विक्रम झन रुन थाल्छन्। यत्तिकैमा त्यहाँ लामा छिरिङ पनि आइसकेका हुन्छन् र वरिपरि गाउँलेहरू उभिएर बाबा र छोरालाई हेरेर रोइरहेका हुन्छन् र त्यो भिडभाडमा एउटा चिनेको जस्तो अनुहार विक्रमले देख्छन्। त्यो अनुहार हुन्छ विक्रमको अघिल्लो जन्मको साथी दावा। दावा बुढो भइसकेका छन्, जसले विक्रम अथवा तेन्जिनलाई पहाडबाट खसाएर मारेका थिए। विक्रमले दावालाई देखेपछि दावा त्यहाँबाट भाग्न थाल्छन्। दावा, भाग्नु पर्दैन, नभाग, अब आऊ, मेरो साथी। मलाई माफ गरिदे तेन्जिन, मैले त्यति बेला ठुलो गल्ती गरेँ, मलाई माफ गरिदे। यो मेरो जन्म तँसँग बदला लिन होइन, तँलाई माफ गर्न भएको हो, बुझिस्? यत्तिकैमा लामा छिरिङ आइपुग्छन् अनि भन्छन्, तेन्जिन तिम्रो बुबालाई गाह्रो भयो, छिटो हिँड। त्यसपछि 3 जनै दौडिँदै घर आउँछन् अनि बुबा घर बाहिर आँगनमा सुतेको हुन्छन्। विक्रमले आफूसँगै काखमा राख्छन् बुबालाई। तेन्जिन, मेरो इच्छा त तँसँग बस्ने थियो, तर मेरो जाने बेला भयो बाबु। बुवा, भेटेको 1 घन्टा पनि भएको छैन, यसरी जान पाउनुहुन्न, मलाई छाडेर। यतिकैमा बुवाको हलचल केही हुँदैन। विक्रमले बुवा बुवा भनेर कराउँछ, रुन्छ, तर बुवाको प्राण गइसकेको हुन्छ। विक्रम ठुलो ठुलो स्वरले रुन थाल्छन्। ऐ बुवा, बुवा, किन गएको? किन? बुवा, बुवा, किन गएको? किन? बुवा। विक्रमको रुवाईको आवाजसँगै पुरा धे गाउँ, त्यहाँको डाँडा, हिमाल, जङ्गल सबै रोइरहेको आभास हुन्छ। त्यसपछि विक्रमले त्यो घरबाट आफ्नो पहिलो जन्मको फोटो लिन्छन् अनि छिरिङलाई आफ्नो अघिल्लो जन्मको घरको साँचो वा चाबी दिएर आफू त्यो धे गाउँ, आफ्नो मिल्ने साथी छिरिङ
त्यहाँको गाउँले सबैलाई छोडेर फर्किन थाल्छन्। सबैजना रोइरहेका छन्, तर विक्रम अब सधैँको लागि त्यो ढेक गाउँ र आफ्नो अघिल्लो जन्मको सबै कुरा छाडेर नौडाँडा फर्किन्छन्। अन्त्यमा यो कथाले भन्छ शरीर मर्छ तर आत्मा कहिले मर्दैन। हामी को थियौँ र किन आयौँ भन्ने रहस्य हाम्रै आत्माको कुनै कुनामा लुकेको हुन्छ, जसलाई केवल समयले मात्र ब्योझाउन सक्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा आफ्नो विचार लेख्नुहोस्। यस्तै अचम्मका, डरलाग्दा र सुल्झन नसकेका रहस्यका कथाहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। सुरक्षित रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।